क्षेत्रमा काम गर्ने मजदुरहरुकोमा सामाजिक सुरक्षा कार्यक्रम अहिलेसम्म लागू हुन सकेको छैन। यहाँ कुनै पनि कम्पनीहरुले लागू गरेका छैनन्। यसप्रति प्रदेश सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। ज्यालाको विषय त्यस्तै छ। हिजो टाङ केन्द्रले मजदुर संगठनहरुसँग एउटा कागजमा मात्र ज्याला बढायो। अहिले यहाँ व्यवहारमा कार्यान्वयन भएको छैन। त्यही इस्युलाई लिएर माथि पदयात्रा क्षेत्रमा खानाको अत्यधिक वृद्धि भएको छ। त्यो अहिलेको खानाको वृद्धिले अब सिजन लागेको छ। मजदुरहरू फिल्डमा जाने कि नजाने, फिल्डमा गए बस्ने केही छैन, दुःख मात्रै हुन्छ। जाने कि नजाने गोदाममा परेर बसेको अवस्था छ। त्यस्तै गरी बिमा पनि प्रभावकारी भएको छैन। एउटा सामूहिक बिमा टाङ गण्डकीले गरेको छ, त्यो पनि उहाँहरूले पनि बिमा लिन र पेमेन्ट गर्न त्यति सहज छैन। यसका लागि पनि प्रदेश सरकारले ध्यान आकर्षण गर्न चाहन्छु। पदयात्रा क्षेत्रमा त्यस्तै समस्या छ। गाइड पोर्टरलाई बासस्थानको समस्या छ, सुन्नमा आएको छ। एक दुई दिनमा म्याग्दीको घोरे पानीमा अब गाइड र पोर्टरलाई सेल्टरमा राख्ने, होटलमा नराख्ने भन्ने कुरा आइरहेको छ कि यसले पर्यटनमा प्रबन्धन होला र यसमा प्रदेश सरकारले हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ। आवश्यकता पर्दा पर्यटकसँग पर्यटक मजदुरले 24 घन्टा ड्युटी पनि गर्नुपर्ने अवस्था हुन्छ, तर होटलमा पर्यटकलाई छोडेर त्यो गाइड र पोर्टर सेल्टरमा गयो भने यसले पर्यटन प्रमोट होला र यस्तै गरी पदयात्रा क्षेत्रमा काम गर्ने गाइडहरूले सगरमाथामा छुट्टै ट्याक्स तिर्नुपर्छ यताबाट जानेहरूले। हामी एक द्वार प्रणालीबाट पर्यटन क्षेत्रको कर सङ्कलन भन्छौँ। आफ्नो क्षेत्रमा छुट्टा छुट्टै यो संहिताले दिएको उहाँहरूलाई अधिकार हो कि के हो, यसप्रति पनि अन्य क्षेत्रले पनि त्यही सिको गर्न लागेका छन्। यसप्रति पनि म प्रदेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र पर्यटन क्षेत्रमा काम गर्ने मजदुर धेरै छन्, तर कहाँ कति छन् भन्ने कुरा यसको पञ्जीकरण समेत भएको छैन। यसको पञ्जीकरण पनि गर्न म प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु। यस्तै गरी आइएलओ सन्धि अनुसार भरियाको भारी कति किलो हुनुपर्ने हो भन्ने कुरा पनि थाहा छैन। नर्मली आइएलओ सन्धि अनुसार पुरुषको हकमा 15 केजी र महिलाको हकमा 10 केजी हुनुपर्ने हो, तर त्योभन्दा विपरीत हुन्छ। यहाँ हामी कसैलाई थाहा छैन। विदेशीहरूले यो विषयलाई फिल्डमा निकै उठाउनुहुन्छ। उहाँहरूले यसको गलत सन्देश विदेशमा गइरहेको छ। यसप्रति पनि म प्रदेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। खानाको शुल्क पनि अहिले अन्नपूर्ण क्षेत्रमा अत्यधिक बढेको छ। हालै मात्र अन्नपूर्ण क्षेत्रमा बम्बुदेखि माथि, छुम्रुङदेखि माथि एक छाको 350 बनाइएको छ। त्यसको कुनै गुणस्तर पनि छैन र त्यो चाहिँ उनीहरूले आफू अनुकूल बढाउनुहुन्छ। उहाँहरू सरकारी जग्गामा होटल बनाउनु भएको छ, त्यहाँको वातावरण संरक्षणमा उहाँहरूले भूमिका खेल्नुहुन्न। बरु गएका विदेशी पर्यटक र भरिया गाइडहरूले प्लास्टिकमा फोहोर सङ्कलन गरेर सम्बन्धित ठाउँमा त्यसको व्यवस्थापन गर्नुहुन्छ, तर उहाँहरूले गर्नुभएको छैन। तर त्यसको नियमन भन्ने कुरा स्थानीय निकायले त गर्दैन, किनभने व्यवसायकै पक्षमा लाग्छ। प्रदेश सरकार र यहाँको जिल्ला प्रशासनले हेर्नुपर्ने उहाँहरूलाई पत्तै छैन। पर्यटन क्षेत्रमा करिब पोखराको 70 वर्षको इतिहासमा यस्ता गोष्ठी सेमिनार मात्र भइरहे, व्यवहारमा कार्यान्वयन केही पनि भएको छैन। यस्तै गरी लाइसेन्स रिन्यूमा यही एउटै राज्यमा 2 थरी नियम छ। काठमाडौँमा व्यावसायिक पान चाहिँदैन, व्यक्तिगत पानले हुन्छ भने पोखरामा व्यावसायिक पानको झन्झट अहिले पनि छ। त्यसमा पनि प्रदेश सरकारले ध्यान दियोस्। पर्यटन ऐन तथा के अरे मजदुरको हकमा नरहेको पनि म जानकारी गराउन चाहन्छु। यस प्रदेश सरकारले ल्याएको वार्षिक प्रतिवेदन आवश्यकताभन्दा पनि झन्झटिलो भएको छ, यो खारेज गरियोस्। प्रतिवेदन हामी दिन तयार छौँ, हामी सामूहिक प्रतिवेदन दिन बरु तयार छौँ। यो व्यक्तिगत प्रतिवेदनलाई पनि खारेज गरियोस्, यसले झन्झट बाहेक अरू उपलब्धि केही पनि छैन। टिम्स अनिवार्य गर्न पर्यो। एक एपले उठाएको शुल्क कहाँ जान्छ के जान्छ यहाँको व्यवसायलाई थाहा छैन, तर टिम्स मजदुरको हितमा छ, राष्ट्रको हितमा छ, स्थानीय निकायदेखि लिएर सबै संस्थाको हितमा हुँदा टिम्सको विरोध हुनु र यसको प्रभावकारी कार्यान्वयनमा सरकारले ध्यान नदिनु यसप्रति पनि ध्यान दियोस् भन्न चाहन्छु। र संरक्षण क्षेत्रमा होटलहरू बनेका छन्। अन्नपूर्ण आधार शिविर लगायतका ठाउँहरूमा तिनको पनि होटलको मापदण्ड उहाँहरूले वातावरणको क्षेत्रमा गर्नुपर्ने कार्यहरूको पनि प्रभावकारी रूपमा प्रदेश सरकारले ध्यान दियोस् भन्दै सरकार भएको अनुभव होस्। बाटोमा अहिले पनि मजदुरहरू बिरामी हुँदाखेरि समयमा उपचार नपाएर मजदुरहरूको ज्यान जाने गरेको छ। यसलाई छुट्टै रेस्क्यु टिम बनाएर हुन्छ या सरकारको अनुगमनमा हुन्छ। पर्यटक क्षेत्रमा गएका मजदुरहरू बिरामी सामान्य बिरामी हुँदा नै उपचार नपाएर मृत्युवरण गर्ने अवस्था नआओस् भन्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण व्यवसायी सङ्गठनहरूले आफ्नो धारणा मात्र नभई सम्पूर्ण व्यवसायी मजदुर र सम्पूर्णको हितमा हुने पर्यटन योजना बन्न सफल होस्, त्यही अनुसारका सुझाव आउनु।
यो तल्लो पार्टी क्षेत्रको बासिन्दाले मात्रै फाइदा लिने माथिलाई नलिने भन्ने खालको एउटा चाहिँ कन्ट्राडिक्सन र त्यताका मान्छेहरूले त्यो पनि हामीले गरेका छैनौँ। त्यताको माथिल्लो तटीयलाई त्यो कात्रे पुलभन्दा माथि चेकड्याम तयार गरेर त्यसको दायाँ बायाँ जाली लगाएर फेवातालाई माटो कटान गर्नु नदिने कुरालाई प्राथमिकतामा राखियोस् भन्ने अशोक दाईले भनेको कुरालाई पनि म त्यो एक इम्पोर्टेन्ट कुरा भएको हुनाले त्यसलाई दोहोऱ्याएँ। त्यो कुरा अविलम्ब चाहिँ योजनामा राख्नु म योजना आयोगको उपाध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु। थोरै पैसाले पनि फेवाताल जोगाउन सकिन्छ। फेवाताल माथिबाट पुरिएको छ, यताबाट पोल्युटेड भएको छ, यताका बासिन्दाले पुरेका छैनन्। माथिल्लो माटो बगेर आएर पुरिएको यो कुरा पनि एकदम ढेका हुनुपर्छ। एउटा कुरा स्थानीय सरकार छ भने हामीलाई कुनै अनुभूति नै पाएन। जनताले मन्त्रीहरू हिँड्दाखेरि अलिकति सम्मान हुने खालको कार्यक्रमहरू यहाँ देखिएन। बाग्लुङ बसपार्कभन्दा मुनिको त्यो 0 किलोमिटरबाट बाटो बनेको 10 वर्ष भयो, त्यो पुल चाहिँ 10 वर्ष भयो त्यत्तिकै त्यो रठडाएर राखिएको छ। के प्रदेश सरकार यहाँ छ भने त्यो पुल बन्नलाई त्यो ठेकेदारलाई कारवाही गर्नुपर्ने होइन। एउटा कुरा दोस्रो अब फिर्किली चौकमा पुल निर्माण हुने कुरा छ, अब यो हाइवे चाक्लो हुँदैछ, त्यहाँ उतापट्टि डोजर लाएर काम सुरु हुनला भने ठेकेदारले यसो डोजर लगाइदिएको छ, यतापट्टि जम्मै नर्सरीहरू बस्तीहरू बसिरहेको छ। ए यस्तै पाराले के प्रदेश सरकारको चाहिँ उज्जवल भविष्य छ त? मान्छेले प्रदेश सरकारलाई सम्मान गर्ने स्थिति हुन्छ त? त्यसका सरकार भएको अनुभूति जनताले पाएका छैन। पाउने काम चाहिँ सारा दिन कामले पनि देखिनुपर्छ भन्ने कुरा पर्यटन ऐनमा संशोधन हुनुपर्ने कुराहरू मैले मेरो आफ्नो हिसाबले जम्मा 3 वटा कुरा राखेको छु अहिले। यसमा अब जस्तो अब के अरे सचिवज्यूले विशेष ध्यान दिनुपर्ला, पछि मुख्यमन्त्रीज्यूलाई ब्रिफ गर्नुपर्ला। परिच्छेद 2 दफा 7 उपदफा 1 यस ऐन बमोजिम ट्राभल एजेन्सी वा ट्रेकिङ एजेन्सीले बाह्य पर्यटकलाई सेवा उपलब्ध गराउँदा नेपाल सरकारले तोकेको परिवर्तित विदेशी मुद्रामा बिल भुक्तानी हुने गरी कारोबार गर्नुपर्नेछ भन्ने पनि 3 महले बनाएको छु। यही हो, म कानुन व्यवसायी त होइन, तर चाहिँ हजुरहरूलाई यसलाई कानुनकै रूपमा ढालिदिनु होला। अब यो हालको व्यवस्था हुनुपर्ने के भने यस ऐन बमोजिम ट्राभल एजेन्सी वा ट्रेकिङ एजेन्सीले बाह्य पर्यटकलाई सेवा उपलब्ध गराउँदा क्रेडिट कार्ड डेबिट कार्ड जस्ता विद्युतीय माध्यम तथा नेपाल सरकारले तोकेको परिवर्तित विदेशी मुद्रामा बिल भुक्तानी हुने गरी कारोबार गर्नुपर्ने छ, यति भन्नको लागि चाहिँ सङ्घीय सरकारले कुर्नु पर्दैन। अनि यसकै कतिपय हाल पर्यटनले नगद निकै कारण हाल पर्यटकले नगद निकै कम मात्र ल्याउने र विद्युतीय प्रणालीबाट भुक्तानी गर्ने तथा विश्वव्यापी प्रथा विश्वव्यापी भएको हुनाले भनेको छु। यसमा नोटमा चाहिँ प्रदेशको कार्यक्षेत्रभन्दा माथिको अधिकार भएको हुनाले कतिपय सवालमा सङ्घीय ऐनमा संशोधन गर्नको लागि पनि प्रदेश सरकारले नै पहल गरोस् भन्ने चाहिँ एउटा 1 नम्बरको यति सकियो। जति पनि पर्यटक लोभ्याउने गन्तव्यहरू छन् त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामीले कसरी प्रचार प्रसार गर्न सकिन्छ र कसरी सकारात्मक सन्देश पठाउन सकिन्छ र यसको लागि चाहिँ गण्डकी प्रदेश सरकारले चाहिँ कस्तो खालको नीति नियमहरू बनाउनु भएको छ त्यो कुरा पनि म माननीय मन्त्रीज्यू सामु राख्न चाहन्छु। र पोखरामा भएका जति पनि हाम्रा पर्यटक लोभ्याउने ठाउँहरूलाई कुनै प्रविधि प्रयोग गरेर प्रचार प्रचारात्मक गतिविधिलाई जोड दिनु पर्यो। त्यस्ता खालको गतिविधि गर्नलाई नेपाल पर्यटन बोर्डलाई पनि हामीले जोड्न जरुरी देखिन्छ र विशेष गरी महिला पर्यटन व्यवसायीहरू यहाँ अहिले हामी 2 संस्था संलग्न भएका छौँ र जति पनि महिला उद्यमीहरू छौँ महिला उद्यमीहरूलाई गण्डकी प्रदेश सरकारले कस्तो खालको नीति तथा कार्यक्रम बनाएको छ त्यो पनि म माननीय मन्त्रीज्यू सामु राख्न चाहन्छु। धन्यवाद। पछिल्लो 1 वर्षमा 10 लाखभन्दा बढी मान्छे बाहिर गइरहेको छ, विद्यार्थीले पढ्न मात्रै 1 अर्ब रुपियाँभन्दा बढी बाहिर गइरहेको छ। यो परिस्थितिमा अबको 10 वर्षमा 1 करोड 20 लाख युथहरू बाहिर जाँदैछ र यहाँ मान्छे अनप्रेसन छ, व्यवसायीहरूलाई काम गर्ने वातावरण नै छैन, सबै मान्छे बाहिर हिँड्ने, सबै मान्छे नेपालमा वातावरण हुँदै भएन। तपाईँहरू पोलिसीमा हुन्छ, मालको कार्यालय गयो, यातायात कार्यालय गयो, त्यहाँ एउटा चाहिँ निलो बाहिर क्षेत्र सडक जनता लुटिन्छ, एउटा प्रहरी कार्यालय हुन्छ त्यहाँ फेरि उठाउन हिँडिन्छ। यो माननीय मुख्यमन्त्रीज्यू यो कहिलेसम्म जनताले व्यवसाय लुट्ने र आम जनतालाई फ्रस्ट्रेसन बनाएर सबैलाई विदेशमा लगेने काम कहिलेसम्म गर्छ? पर्यटनको कुराहरू छ, हामी 24 घन्टा खुला हुँदैन, गृहमन्त्री पटक पटक बोल्नुहुन्छ, सबै मन्त्रीहरू बोल्नुहुन्छ, अनि 10 बजे पुलिस आएर सबै
होटलहरु रेस्टुरेन्टहरु किनारा पसलहरु बन्द गर्नुहुन्छ यो कहिले सम्म रहन्छ यो चीज कहिले सम्म हामी नीति निर्णयमा माथि मान्छेले बोल्या छ सँग आउँछ अरु बन्द गरेछ यो कहिले सम्म हुन्छ र हाम्रो पर्यटन मन्त्रालय छ पर्यटन बोर्ड छ पर्यटनको सचिव हुनुहुन्छ सबै चीजहरु छ राज्यका फंक्शनहरु छन् तर पनि अहिले प्रेजेन्टर गर्ने साथीहरुले भन्नुभयो कुनै देशमा 1 करोड टुरिस्ट आछ एक वर्षमा त टर्की जस्तो देशमा मलेसियामा थाइल्यान्डमा हामी 20 लाख मान्छे ल्याउन सक्दैनौ 10 लाख मान्छे आउँदैन अनि यो पर्यटन मन्त्रालय किन चाहियो पर्यटन सचिव किन चाहियो केत्रा इनहरु किन चाहियो के राज्यको बजेट फुट्नलाई मात्रै हामी सबै सबै चाहिने संस्थाहरु सबै चाहिने राज्यका निकायहरुमा बसेर काम पनि गर्ने बाबा 20 लाख मान्छे ल्याउन नसक्ने कस्तो खालको संयन्त्र हो यो त्यतिकै भइराछ नि अब फेवाका फेरि मेरो यहाँ सबै साथीहरु भन्दा फरक धारणा छ सबै साथीहरु विदेश जानुहुन्छ विदेश गएर चाहिँ तालमा खुट्टा छोएर बियर खानुहुन्छ अनि एकदमै मिठो कुरा गर्नुहुन्छ के बाबा हामी यो फेवातालाई फेवातालको वरिपरि रिङ्गै त्यहाँका फोहोरलाई कसरी मिनिमाइज गर्ने त्यहाँका अरू चिजहरू कसरी गर्ने के अझै प्रमोसन गरौँ न विदेशमा जस्तै गरौँ न किन त्यहाँ सबै लखेट्न पर्छ भन्ने छैन त यहाँ सबै साथीहरू भन्दा मेरो फरक धारणा उपाय गर्नुपर्छ भनेर सबल चलाइयो अथवा यो हाम्रो चाहिँ एयरलाइन्स हाम्रो विमानस्थल चल्नुपर्छ हामी यति पर्यटक ल्याउन सक्छौँ भने त्यस्ता खालको कस्ता योजनाहरू सरकारले बनाएको छ त्यो पनि स्पष्ट पारिदिनु म अनुरोध गर्दछु त्यस्तै अब यो घरवास कार्यक्रमलाई चाहिँ स्थानीय सरकारले हेरिराखेको अवस्थामा अहिले फेरि प्रदेशले प्रदेश अन्तर्गतै राखेको भन्ने कुरा आएको छ त्यसको लागि पनि अलिकति पुनर्विचार गरिदिनु म अनुरोध गर्छु र अर्को कुरा चाहिँ पर्यटक ल्याउने क्रममा म के भन्न चाहन्छु भने अब नेपाल पर्यटन बोर्ड पनि छ क्या हाम्रो देशमा तर अब अहिले हामीले 2-3 वर्षदेखि त्यो अनुभव गर्न पाएका पनि छैनौँ नेपाल पर्यटन बोर्डका कर्मचारीलाई दैनिक $200 भत्ता दिएर विदेश पठाएर मार्केटिङ हुनेवाला छैन माननीय मुख्यमन्त्रीज्यू अब यसमा चाहिँ तपाईँले केन्द्र सरकारसँग पनि पहलको लागि चाहिँ कुराकानी गरिदिनु पऱ्यो बरु अहिले त सोसल मिडिया मार्केटिङहरू अनलाइन मार्केटिङहरूमा अलिकति ध्यान दिनु पऱ्यो हाम्रो अहिलेसम्म हाम्रो एउटा भिडियो हामी अनलाइनमा भेट्दैनौँ अब विदेशी पर्यटकले बनाइदिए बापत गण्डकी प्रदेश सरकार त्यस्तो केही भिडियोहरू बनाएको छ कि छैन त्यसमा पनि स्पष्ट पारिदिनुहोस् अनि हामीले चाहिँ त्यो कति बजेट छुट्याएका छन् त नि अनलाइन मार्केटिङको लागि अथवा सोसल मिडिया मार्केटिङको लागि जस्तो कि बिबिसी सिएनएन रोइटर्स ट्रिप एडभाइजर लगायत यस्ता वर्ल्ड क्लास मिडियाहरू छन् जहाँ पर्यटकहरूले अनलाइनमा आफ्नो मोबाइलमा हेरेर चाहिँ आफ्नो होलिडेहरू चाहिँ निर्धारण गर्ने गर्छन् त्यो विषयमा चाहिँ हामीले कति बजेट छुट्याएको छ पर्यटन मन्त्रालयले कति छुट्याएको छ त्यसमा पनि ध्यान दिइदिनु हुन अनुरोध गर्छु र लास्टमा यत्रो अर्बौँ लगानी चाहिँ खर्च भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल केन्द्रीय सरकारसँग प्रदेश सरकारले अलिकति समन्वय नगरेको हो कि अथवा भन्दा डराएको हो कि अथवा त्यो यत्तिकै भए डोमेस्टिकै भए पनि हुन्छ भन्ने खाले कुराले हो कि मतलब यत्रो 22 अर्ब चाहिँ 22 अर्ब लगानी गरेको विमानस्थल चलाउनको लागि प्रदेश सरकार किन सिरियस छैन यसमा स्पष्ट पारिदिनु हुन अनुरोध गर्छु धन्यवाद सरकारले ब्याङ्क ब्याज दर घटाउन पहल गरोस् र पर्यटनमा ब्याङ्कबाट प्रवाह हुने खर्चको दर एकल अङ्कमा कायम गर्न आवश्यक पहल कदमै लिइदिनु हुन ब्याङ्कर्स ब्याङ्कहरूको अस्थिर र उच्च ब्याज दर नियन्त्रण तथा पर्यटनलाई सहुलियतपूर्ण सरल कर्जाको व्यवस्थाका लागि पहल गरिदिनु भई कृषि लगायत अन्य क्षेत्रमा जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूले पर्यटनमा पनि कम्तीमा 10% लगानी अनिवार्य गर्नुपर्ने व्यवस्था गर्न आवश्यक पहल गरिदिनु हुन समेत माननीय मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्दछौँ प्रबन्धन नगरी पर्यटन उद्योग उकासिन्न प्रबन्धनले मात्रै पर्यटक आगमन वृद्धि गर्न सकिन्छ तसर्थ नेपालभित्रै र देशबाहिर नेपालको पर्यटन प्रबन्धनमा सरकारले तत्काल कार्यक्रम गर्न जरुरी छ आज नेपाल पर्यटन बोर्डले समयमा नै बजेट पारित गर्न सकिरहेको छैन भने गत वर्षको बजेट प्रभावकारी रूपमा कार्यान्वयनमा आउन सकेन कुराहरू नै उठेका छन् जुन हामीले भोगिरहेकै छौँ देखिरहेकै छौँ तपाईँहरूले राख्नुभयो पटक पटक राख्नु भएको छ अहिले पनि राख्नु भएको छ अब कतिपय कुराहरू मेरो क्षमता अर्थात् प्रदेश सरकारको दायराभन्दा बाहिरका कुराहरू पनि छन् त्यसलाई पनि हामीले सहजीकरण गर्ने कुराहरू गरि पनि राखेका छौँ गर्ने पनि छौँ भन्ने पनि म तपाईँहरूलाई प्रतिबद्ध व्यक्त गर्न चाहन्छु जस्तो सबैभन्दा ठुलो कुरा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनको कुरा छ यो कुरा मैले जतिपटक मैले प्रधानमन्त्रीलाई भेटाएको छु सायद मैले त्यति नै पटक उठाएको छु र अस्ति राष्ट्रिय समन्वय परिषदको बैठक मेरै पहलमा मैले नै आयोजना गरेर हाम्रो सरकारले आयोजना गरेर हामी पोखरामा गऱ्यौँ त्यो तपाईँहरूलाई थाहा छ त्यहाँ एउटा एजेन्डामै यो छ कि पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई जतिसक्यो छिटो सञ्चालन गर्नु पऱ्यो भन्ने र प्रधानमन्त्रीजीले एउटा आश्वासन दिनुभएको छ सायद अब त्यो आश्वासनको रिजल्ट पनि हामीले अब 10 दिनमा थाहा पाउँछौँ उहाँले मलाई पटक पटक भनेको कुरा चाहिँ के हो भन्दाखेरि अहिले केही अरू जटिलता छन् त्यो बाहेक
चीनबाट आउन सक्ने हवाई सेवा सुचारू रूपमा सञ्चालन गर्नको लागि मेरो चीन भ्रमणपछि केही सकारात्मक पहल केही नतिजा आउँछ भनेर भन्नुभएको छ। म पनि त्यसैको प्रतीक्षामा छु र हामी सबै त्यसैको प्रतीक्षामा छौँ भन्ने मलाई लाग्छ। त्यसकारण त्यसको पनि केही न केही हामीले सम्बोधन गर्न सक्छौँ कि भन्ने मलाई लाग्दछ। मुलिन पोखराको बाटोको दुर्दशा त हामी सबैले भोगेकै छौँ। मलाई नै अहिले चाहिँ नि मेरो जिल्ला गोर्खा हो, अब आफ्नै जिल्ला आफ्नै निर्वाचन क्षेत्रमा आइजो कि आइजो भन्छन् हरेक हप्ता जस्तै आइजो, त्यो बाटोदेखि चाहिँ मलाई नै दिक्क लाग्छ। अब मलाई जसको बाध्यकारी परिस्थितिमा बसेको छु मलाई त जान दिक्क लाग्छ भने घुम्न आउने रमाइलो गर्न आउने रिल्याक्स गर्न आउने पर्यटक यो बाटो कसले हिँडिदिन्छ? त्यो त ज्वलन्त यसको चाहिँ नि उदाहरण हो। यो बारेमा पनि हामीले मैले अस्ति पनि भेट्दाखेरि हाम्रो चाहिँ नि सङ्घीय सरकारको मन्त्रीज्यूलाई पनि भने, हाम्रो चाहिँ नि त्यसैमा काम गर्ने अस्ति प्रोजेक्ट म्यानेजरसँग पनि मेरो दुईचोटि कुरा भइसक्यो। यसलाई चाहिँ कसरी छिटो सम्पन्न गर्नेतिर हामीले लाग्ने योतर्फ चाहिँ नि हामीले लाग्नुपर्छ। मैले त एकचोटि प्रपोज पनि गरेको थिएँ, यदि यो अवस्था हो भने त मेरो अधिकारको कुरा होइन, प्रदेश सरकारको भएको भए पनि हुन्थ्यो, एकचोटि टर्मिनेट पनि गरिदिने कि भन्नेसम्म कुरा पनि मैले चाहिँ उठाएको। तर समस्या के रहेछ भने कुनै पनि ठेक्का, अब यो हाम्रो कानुनी जटिलता भन्नुहोस् अथवा व्यवहारिक जटिलता, हामीले काम नगर्दाखेरि टर्मिनेट गर्दाखेरि अर्को फेरि जटिलता बेहोर्नुपर्ने आवश्यकता रहेछ। त्यो के हुँदो रहेछ भन्दाखेरि ऊ एकचोटि कोर्टमा गइदियो भने यो बाटोको झन् अनिश्चितता, अर्को टेन्डर लाउन पनि नमिल्ने, यसलाई गराउन पनि नमिल्ने। अहिले दुईवटा प्रदेश सरकार अन्तर्गतको यस्ता बाटाहरू छन्, एउटा चाहिँ भीमातबाट उता के अरे माथि नवलपुर निस्किने, नवलपुर निस्किने त्यो तल के खण्ड भन्छ त्यो तलको के खोलाबा झ्यालबास झ्यालबास होइन यतापट्टि नै हो डेढगाउँसम्म जाने बाटोको त्यही जटिलता छ। ठेक्का टर्मिनेट गरिदियो, त्यसपछि अहिले चाहिँ नि ठेकदार चाहिँ नि उस आर्बिट्रेसनमा गएको छ, आर्बिट्रेसनले चाहिँ ठेकदारको पक्षमा निर्णय गर्यो, सरकार फेरि अपिलमा गएको छ। दुईवटा बाटो, एउटा त्यही भिनारबाट डेढगाउँ जाने, अर्को चाहिँ नि यतापट्टि रिसिङबाट यता रामपुरतिर जाने दुईवटा बाटो। न त्यहाँ नयाँ ठेक्का लगाउन मिल्छ हामीले, त्यो पनि सकिँदैन कानुन जटिलताले गर्दाखेरि। यस्ताहरू समस्या पनि हाम्रो रहेछ। अहिले चाहिँ नि जो त्यो बाटोको ठेक्का लगाएको हो त्यो ठेकेदार त्यो त्यतिखेर त्यो प्रोजेक्टमा हुने चाहिँ नि अहिले हाम्रो प्रदेशको भौतिक पूर्वाधार सचिव भएर आउनु भएको छ। मैले अस्ति भने तपाईँले लगाएको ठेक्का हो, आजसम्म काम हुन सकेन, त्यो चाहिँ टर्मिनेट गरेर यस्तो यस्तो भएको छ, यसको समस्याको समाधान पनि तपाईँले निकाल्नुहोस्। तर समस्याको समाधान निक्लिने कानुनी बाटोहरू छैन, अदालतमा छ। त्यसमा यस्ता केही जटिलताहरू छन् जसलाई हामीले चाहेर पनि गर्न नसक्ने अवस्था रहेछ। उठ्यो अब यहीँ नै दुईवटा किसिमको भर्जन पनि छ, तर अदालती आदेश त्यसलाई चाहिँ बाध्यकारी रूपमा हामीले मान्नुपर्ने अवस्था रहन्छ। मैले अदालतको आदेशलाई उल्टाउन सक्ने अवस्था रहँदैन। खालि पोखरा महानगरपालिकाको मेयर र मेरो बारेमा मेरो बिचमा यो बारेमा केही छलफल पनि भएको छ, यो कार्यान्वयन हामीले कसरी गर्ने भनेर उहाँले पनि मुद्दा खेप्नु भएको छ, मैले पनि मुद्दा खेपेको छु कि यसको संरक्षण सम्वर्धन गर्ने र पटक पटक अदालतबाट आदेश फैसलाको आदेशको कार्यान्वयन किन नगरेको, अदालतको अपहरणमा किन गरेको, अदालतको उसलाई के अरे आदेशलाई कार्यान्वयन किन नगराएको भनेर मुद्दा हामीले खेपी पनि राखेका छौँ। त्यसैले यसलाई सहज रूपमा कसरी चाहिँ हामीले सल्टाउने त्यो बारेमा पनि हाम्रो चाहिँ छलफल भइरहेको छ। र पहिलो चरणमा हामीले पहिला चाहिँ नि फेवातालको बााउन्ड्री के हो त्यसको चाहिँ नि त्यसको निर्कुल गरेपछि मात्रै, नभए कहाँबाट कसैले भन्दा पानी मुनि समेत जमिन छ भनेको छ, यहाँ पानीको पनि लाल पूजा छ भन्छन् मान्छेहरूसँग। अब त्यस कारण अहिले पानी भएको हो कि त्यो बेलामा पानी भएकोलाई चाहिँ हामीले आधार मान्ने, पहिला यसको बााउन्ड्री गरिसकेपछि बल्ल त्यसपछिका बाँकी प्रक्रियाहरू, अब त्यसपछिको 65 मिटर कति हो, 65 मिटरमा कसरी जाने, त्यो भित्रका संरचनाहरूको हकमा र कतिपय संरचनाहरूको चाहिँ क्षतिपूर्तिको कुराहरू पनि आउला, त्यसमा सङ्घ सरकार कसरी इन्भल्भ गर्ने, यो बारेमा चाहिँ हामीले छलफलको चरणमा छौँ र त्यसलाई चाहिँ निकै चाहिँ नि हामीले यसलाई अगाडि बढाउनै पर्ने आवश्यकता छ। त्यो बेलामा तपाईँहरूसँगै फेरि छलफल